नबिल को 70-30 में नबिल खुले को 70-30 के हिसाब से उसंग वाणिज्य बैंक को शेयर चाहिँ बेचे को उसले प्रमोटर शेयर चाहिँ बेच्यो पब्लिकलाई बेच्यो त्यो पब्लिकलाई बेचेपछि राष्ट्रिय बैंकले चाहिँ फेरि त्यो प्रमोटरमा कारोबार भइरहेको थियो त्यसलाई पब्लिककै बनाउनु पर्छ प्रमोटरको प्रमोटर बेचेको थियो त्यसको चाहिँ पर्सन अनि त्यो 10% चाहिँ 70-30 लाई 60-40 भन्नेको मतलब जो प्रमोटर छन् धेरैवटा कम्पनीको प्रमोटर सेयर कन्भर्ट भएर पब्लिक आएको थियो तर नबिलको चाहिँ राष्ट्रिय बैंकको कारणले वाणिज्य बैंक भनौँ न त्यो एनआइडिसी भन्ने एउटा उसले बेचेको सेयरहरू थियो पब्लिक भएर आउँदा 60-40 रह्यो अब रह्यो 50% हो तपाईँले बोलेको सही हो यदि नेपालका कुनै पनि कम्पनीमा नेपालीको घरना वा नेपालीको व्यक्ति परिवारबाट खुल्छ भने कुनै पनि कम्पनीको सेयरको सेयर चाहिँ एउटा परिवारसँग 15% मात्र हुनुपर्नेछ एउटा व्यक्तिसँग भन्न खोजेको चाहिँ हो तर यदि त्यस्तो कम्पनी चाहिँ विदेशी संस्थाको रहेछ भने विदेशीले चाहिँ जति पनि राख्न पाउँछ भन्ने नै हो जस्तै स्टर्ना चार्टरमा विदेशी कम्पनीको चाहिँ 70% जति सेयर छ भने नबिल ब्याङ्कको प्रमोटर सेयरपट्टिको 50% सेयर चाहिँ एमपी यस्तै सजियोस् विनोद चौधरी त्यसको पनि पार्टनर अनि मिन्टु भनेको बङ्गलादेशी एकजना लगानीकर्ता हुन्छ उहाँ पनि पार्टनर उहाँहरूको संस्था विदेशमै दर्ता छ त्यो विदेशी कम्पनी चाहिँ ले नेपालमा नबिल ब्याङ्क किनेको नबिल ब्याङ्कको यो नेपाल अरब ब्याङ्क किन्दा उहाँहरूले किन्नुभएको त्यसको पर्सन्ट नबिल ब्याङ्कको टोटल सेयरको 50% पार्ट चाहिँ उहाँहरूले किनेको अब त्यहाँको पैसाको डिभाइड कस्तो हुन्छ यो चाहिँ मलाई थाहा भएन त्यो संस्था चाहिँ विदेशमा हो अब त्यसको खास मालिक चाहिँ को हुन् कसको नाममा छ होइन विदेशी संस्था भएको नाताले 50 भएको यदि त्यो कम्पनीले सेयर बेच्न चाहेको खण्डमा नेपालीलाई चाहिँ एउटै व्यक्तिलाई चाहिँ 50% सेयर चाहिँ बेच्न सक्दैन त्यहाँ पनि सम्म छन् होइन राष्ट्रिय ब्याङ्कको गाइडलाइनहरू प्रयोग हुन्छ कुनै पनि कम्पनी स्थापना गर्दा पहिला पाइन्थ्यो पछि नपाइने बनाइदिएको यसरी बुझ्नुभयो भने हुन्छ है 15% चाहिँ एका घरनाको परिवारको छ भने चाहिँ 9% सेयर जुन बङ्गलादेशपट्टिको आउँछ त्यो पनि नबिलपट्टिबाट आउँदा 8% मात्रै भएर आउँछ कि त्यहाँ पनि फेरि त्यो 15%को कायम लागु हुँदैन त्यो सेयर नबिलसँग आउँदा जति अहिले उहाँ धेरै पर्सेन्ट भए पनि त्यो यता आउँदा थोरै हुने हुनाले फेरि त्यो कम्पनीको सेयर चाहिँ यसरी मिलाइएको छ नबिल त्यहाँ आउँदा चाहिँ अब त्यो 60-40 एरेन्ज चाहिँ मिल्दैन फेरि अब त्यो चाहिँ कति मिल्छ भन्ने हो भने त्यहाँ मैले अस्ति क्यालकुलेसन गरेको थिएँ 56-44 हुनसक्छ 56-5 प्रमोटर अनि 54 जति यो हुन चाहिँ सक्छ होइन त्यो अब 60-40 चाहिँ हुँदैन तर त्यसले चाहिँ राष्ट्रिय ब्याङ्कको कुनै पनि गाइडलाइनलाई चाहिँ चेन्ज गर्दैन अहिले भर्खर एउटा स्ट्याटस मैले मेरो फेसबुक हालेको थिएँ त्यो आशा नेपालले लेख्नुभएको एकदम राम्रो लेख्नुभएको रहेछ सिडी रेसियो र सिसिडी रेसियोमा किन सिडी रेसियो हटाउने भनेर कम्पनीले क्यास डिभिडेन्ड नदेऊ है भन्छ राष्ट्रिय ब्याङ्क पुँजी बढाऊ भन्छ रिजर्भ बढाऊ भन्छ रिटर्न अर्निङ बढाऊ भन्छ सबै कुरा बढाउँदै जाने तर पुँजीको मात्रामा चाहिँ तँ जोड्न नपाउने होइन सिडी रेसियो हाल्दा तँ जोड्न पाएन अनि कम्पनीले कमाउँदै रिजर्भमा राख्दै पुँजीमा राख्दै गयो भने नेपालका प्रत्येक ब्याङ्कले प्रत्येक वर्ष लगभग 40-50 अर्बको उनीहरूको रिजर्भमा आउँदै जान्छ पैसा रिजर्भको फन्ड चाहिँ बढ्दै जान्छ 10 वर्ष गर्ने भयो त 40 अर्ब होइन अर्को 20 वर्ष भए कति अर्ब हुन्छ त्यो सिसिडी रेसियो राखेर त्यो सिसिडी रेसियो राख्नुपर्छ भन्ने हिसाबको लेख हो सायद ए आर्थिक वर्षमा चेन्ज हुन्छ कि भन्ने मेरो अनुमान चाहिन्छ त्यसो गर्दाखेरि हाम्रो धेरै कुराहरू चाहिँ मिल्छ फन्डामेन्टली मिल्दो रहेछ लक्ष्मी सरले भन्नुभयो ज्योतिषको हिसाबले पनि मिल्ने रहेछ र त्यो मिल्छ भन्ने थाहा भएपछि होला जेठदेखि राम्रो नीति राम्रो बन्ला तर बजारले चाहिँ त्यस्तो राम्रो नीति बन्छ भन्ने थाहा पायो भने त्यसको एक डेढ देखाउन थाल्छ जस्तै हामी भन्छौँ नि भुइँचाल आउँछ हामीलाई त आइसकेपछि पनि थाहा हुन्छ नि तर प्रकृतिको मुसालाई सर्पलाई चाहिँ जनावरहरूलाई चाहिँ त्यो प्रकृतिभित्र बसेको न्याउरी मुसोहरूलाई चाहिँ थाहा हुन्छ अरे कि एक मिनट अगाडि नै कि यो भुइँचाल आउँदैछ भनेर होइन अब त्यो हामीलाई थाहा छैन अब वैज्ञानिक कारण त फाल्टै होला ऊ प्रकृतिभित्रै भएर ऊ बाहिर निक्लिहाल्छ अरे कि एकैचोटि सबैजना निक्लिन सक्छन् अरे उनीहरू के भूकम्प आउँछ भनेर एक महिना अगाडि नै थाहा हुँदो रहेछ तर हामीलाई त थाहा हुँदैन तर बजारलाई चाहिँ थाहा हुन्छ भन्छ कि बजारलाई चाहिँ तर कहाँबाट चुइन्छ
कसरी यो हुन्छ यो थाहा छैन नि हामीलाई कसरी चुइन्छ सूचनाहरू के हुन्छन् भनेर. अब जस्तै अस्ति एलसी रोक्थ्यो, एलसी रोक्नुभन्दा तिन दिन अगाडि नै महिना महिना मात्रै एलसी गर्ने मान्छेले एकैचोटि तिन दिनको फरकमा 600 कारको लागि एलसी खोलिदिइसकेको रहेछ. के राष्ट्रिय ब्याङ्कले अर्थ मन्त्रालय पठाउन आँटेको एलसी रोक्नुपर्छ भन्ने नियम चाहिँ कहीँबाट चुइयो? राष्ट्रिय ब्याङ्कै कर्मचारीबाट चुइयो अवश्य पनि, होइन? हामीलाई त पछि सूचना भयो, तर त्योभन्दा अगाडि नै एउटा कम्पनीले अरबौँ पैसाको कार गाडी लिइसकेको रहेछ. यस्तो सूचनाहरू चाहिँ चुइन्छन्. अब यस्तो सूचना चुइनुभन्दा एक महिनादेखि नै बजारले रियाक्ट चाहिँ गर्न थाल्छ. ठुलो आशा चाहिँ भयङ्कर हिजो अस्ति जस्तै तरिकाले बजारले ठुलो ठुलो अपलिङ छ भन्न म सक्दिनँ. हेर्नुहोस्, यो सधैँ याद गरिराख्नुपर्छ. के चाहिँ भन्न सक्छु भने, म यदि बजार यो बुल बजारको करेक्सनमा रहेछ भने 8 महिनाको करेक्सन फेज सक्यो यो चैतमा. अब यो वैशाखदेखि ए ठ्याक्क वैशाखै 2 गते भन्ने त हुँदैन नै, वैशाखको फर्स्ट सेकेन्ड विक यही विकदेखि चाहिँ बजारले अप लानुपर्छ, होइन? यदि त्यो 3200 ब्रेक गर्ने मङ्सिरसम्म पनि ब्रेक गर्न सकेन भने सम्झिनुपर्छ यो बजार चाहिँ त्यो 3200 कट्टेन मङ्सिरसम्म भने यो बजार बेर सकिएको रहेछ, बुल सकिएको रहेछ, बेरै रहेछ, हामी बेरको बजारमा रहेछौँ. एउटा बेर फेजमा अपनाउने रणनीति अपनाउनु पर्दो रहेछ भन्ने सम्झिनुपर्छ. अब रह्यो पहिलाको साइकल तोड्यो नि भन्यो भने, अब यस्तो साइकल छिटो आउँदो रहेछ. ग्लोबल वार्मिङले गर्दा कहीँ के धान चामल छिटो पाक्छ नि, त्यस्तै हाम्रो साइकलहरू तोडियो. त्यो साइकल चाहिँ अर्को तरिकाले साइकल बन्दो रहेछ. मास मानिसहरू आए, मास आउँदाखेरि साइकल पनि अर्कै टाइपले सोच लिएर आयो. यो हिसाबले चाहिँ अगाडि बढ्नु पर्दो रहेछ भनेर सम्झिनुपर्छ. सिड रेसियो खास 90 भनेको चाहिँ यो चाहिँ गाइडलाइन हो, त्यहाँभन्दा माथि पार्नुहुन्न भन्न खोजेको. अब सिडी रेसियो, क्रेडिट टु डिपोजिट रेसियो, डिपोजिटको 90%, तर कुनै ब्याङ्कको सिडी रेसियो चाहिँ अलिक तल हुनको कारण, त्यो तल चाहिँ 3 ब्याङ्कको हुने गर्छ अधिकांश. एउटा स्ट्यान्डर्ड चार्टर, उसँग डलरको धेरै पैसा हुनसक्छ डिपोजिट, एक. दोस्रो कुरो, ऊ इन्टरनेसनल तरिकाले लाउँछ र यस्तो क्राइसिस भएको बेला त्यस्तो ब्याङ्कहरूलाई चाहिँ महँगो ब्याजमा पैसा दिएर चाहिँ कमाउँछ. कुनै बेला त्यस्तो गरेको थियो वाणिज्य ब्याङ्क र अब र यो वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कमा चाहिँ सरकारी खाताको पैसा हुन्छन्, तर त्यो पैसा छिटो झिक्न सक्ने हुनाले ऋण लगानी गरिहाल्दैनन् सिडी रेसियोमा, त्यसकारण उनीहरू अलिक कममा बस्छन्. अर्को रह्यो स्ट्यान्डर्ड चार्टर, ऊ चाहिँ अलिक कममा बस्छ जहिले पनि, होइन? अलिक रिस्कको बिजनेसहरू चाहिँ गर्दैन, पहिला गर्थ्यो भने अहिले रिस्कको बिजनेस गर्दैन. उसको बिजनेसको कोर बिजनेसमा सबैभन्दा इन्ट्रेस्ट बढै पैसा कम लिएर कमाउनेमा स्ट्यान्डर्ड चार्टर चाहिँ पर्छ. मानिसको अरू औजारहरू प्रयोग गरेर उसले चाहिँ कमाउने गर्छ. अब रह्यो रिटर्न अर्निङ, लास्ट इयरको भन्दा अहिले घटिरहेछ नि भन्ने कुरामा भयङ्कर तनाव लिइराख्नुपर्ने चिज चाहिँ होइन. कमाएर बाँड्न मिल्ने नाफाहरू राख्न खोजेको भन्न खोजेको थियो, होइन? कसैले अलिक धेर नाफा पहिला बाँडेको थियो होला पोहोरसँग कम्पेयर गर्ने भए, ती कुराहरू चाहिँ हुन् त्यति कुरा. त्यसले फरक चाहिँ भयङ्कर ठुलो चाहिँ फरक पर्दैन, तर त्यो पनि बढी भएकै राम्रो. वा ब्याजदरहरू महँगो भएर ऋण नलगानी गरेको पनि हुनसक्छ, एक. दोस्रो, लास्ट आवरमा आएर उसँग डिपोजिट यो महिनामा थुप्रेको पनि हुनसक्छ, दुई. यो महिनामा जस्तै पर्व ब्याङ्कको पर्व रिमिटबाट पैसाहरू आउँछन् इन्टरनेसनल, होइन? त्यहाँबाट डिपोजिट भर्खर आएको मात्रै पनि हुनसक्छ, होइन? भर्खर डिपोजिटहरू यो महिनामा आयो भने उसले ऋण लगानी गरी नसकेको हुनसक्छ, तर त्यो नराम्रो चाहिँ होइन. सिडी रेसियो 99 हुनुभन्दा चाहिँ 82 भएकै राम्रो, 82-85, होइन? 89 कि पैसा दिन सक्ने रहेछन् यतिखेर चाहिँ उसले ब्याङ्कले पैसा दिन चाह्यो भने दिन सक्छन्. अर्को के छ भने, लास्ट इयरभन्दा बढी पैसा ब्याङ्कले कमाउनुको अर्को कारण उनीहरूको नेट स्पिड लिने र दिने बिचको अन्तर चाहिँ बढाएका छन्, यो गोप्य रूपमा बढाएका छन्। यसले 2-3 कुरा थाहा पाइन्छ कि हाम्रो ब्याजदर हामीलाई रिन्यू गर्ने बेलामा बढाए, दोस्रो पैसा छैन अहिले छैन भन्दा मानिसहरू जसरी मलाई चाहियो चाहियो भन्दा महँगो ब्याजमा, होइन? जे पनि हामीले यहाँ डिमान्ड र सप्लाईको हुँदा, होइन, डिमान्ड पैसाको डिमान्ड ऋणको डिमान्ड भएपछि सप्लाई छैन, सप्लाई नहुँदा उसले यति ब्याज हो भने लान मिल्छ नि त म मिलाउँला भनेर ब्याज चाहिँ माथि पारेको देख्न सकियो, होइन? यो चाहिँ हाम्रो नेट स्पिड चाहिँ बढी देख्ने हो. यसले नराम्रो त होइन, ब्याङ्किङ होल्ड गर्ने जो सेयर होल्डरको लागि चाहिँ राम्रो पक्ष हो कि मुनाफाको वृद्धि
यो क्वार्टर भन्दा अब आउने क्वार्टरमा अलि बढी नै आउने रहेछ जुन अहिले भर्खर यो माघ फागुन चैतमा दिएको ब्याज दर ऋण दिएका छन् त्यसको ब्याज चाहिँ हाई लगाएका रहेछन् भन्न चाहिँ सकिन्छ है हस् धन्यवाद